अब प्रचण्ड पनि जनता जेसुकै होस् म सुरक्षित हुनुहुन्छ कि हुँदैन, मसँग चाहिँ हिजोको त्यो युद्धको नाममा कमाएको, युद्धको उद्योगबाट कमाएको प्रपर्टी सम्पत्ति आजको सानको जीवन छ, त्यो जीवन मेरो सुरक्षित रहन्छ कि रहँदैन, त्यसको बारेमा निगरानी गर्ने उनले पनि। संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा त्यो प्रजातन्त्रको विधि अनुसार क्या, यो भ्रष्ट तरिकाले होइन, जे मन लाग्यो त्यही गर्ने, जनतालाई जवाब नदिने हैन, विदेशीहरूसँग पनि झगडा खेल्ने, आफ्ना दाजुभाइका बिचमा पनि झगडा खेलाउने, आफू पनि पाखुरा खिचेर बस्ने, राज्यको सम्पत्ति खाने, झगडा गरी बस्ने। कम्युनिस्ट भई शासन चलाउनलाई पनि देश भएपछि पाइएला नि, देश रह्यो भने ल्याउने होला नि त व्यवस्था पनि। यो देश पुर्खाहरूले निर्माण गरेका थिए, शाहवंशले जोगाइदिएको थियो र नै यहाँ प्रजातन्त्र आयो, गणतन्त्र के तन्त्र ल्याए नि यिनीहरूले। रको चिफ आएर यिनीहरूसँग सुत्ने भयो, यहीँ कहाँ सुत्न जाने भए। अब ठ्याक्कै म यहीँनिरको एउटा क्वेसन, राष्ट्रको आत्मा हुन्छ क्या, त्यो आत्मा भनेको के हो भने त्यो राष्ट्रको या त राज्य प्रणाली व्यवस्था कस्तो कुन प्रणालीको व्यवस्था हो त्यो हो एउटा आत्मा। अर्को आत्मा भनेको धर्म। बिपी जस्तो दूरदृष्टि राख्ने नेताले चाहिँ राजासँग मेरो घाँटी जोडिएको छ भने जसले पटक पटक चाहिँ राजाले थुनिराखेको थियो उसलाई, बिपीलाई। हजुर, त्यो बिपी जस्तो मान्छेले चाहिँ राष्ट्र संस्था हटाउनु हुँदैन भने अनि यो त दलालहरूलाई त देशको माया भए पो हुन्छ होइन। राष्ट्रपति त इज्जतदार पद हो नि त, त्यो राष्ट्र प्रमुख भनेको त इज्जतदार पद हो नि, प्रधानमन्त्री भनेको इज्जतदार पद हो नि, थुक्नुपर्ने बाटामा। आज नागरिकले थुक्दैछन् नि यिनीहरूलाई, किन त यिनका कर्म गतिलाई भएनन् है। त्यसो भएको हुनाले यिनीहरूले जनताबाट त्यो पाउनुपर्ने सम्मान र मान पनि यिनीहरूले पाएनन्, जनताले त्यो खोसिदियो। देशभित्र पनि झगडा खेल्ने, आपसमा पनि झगडा खेल्ने, अनि बाहिर विदेशीहरूसँग पनि झगडा खेल्ने। भारतीय सेनापतिले त उहीँबाट भनेको थियो नि, चीनसँग लागेर चाहिँ हाम्रो भारतको विरुद्धमा लागिरहेछ, नेपालका पार्टीहरू, नेपालको सरकार केपी ओली लागिरहेछ भने होइन भारतका मिडियाहरूले। त्यही सेनापति नरवणेले भन्नुभयो होइन, अनि उसलाई नै तम शरण गरेर स्वागत गर्न तयार भए नि यिनीहरू, बाध्य भए नि। अनि के अरे रको प्रमुखले आएर चाहिँ ओछ्यानमा पुगे नि यिनका, किन पुगे? यिनका मायाले हो, हाम्रा मायाले हो। यो राष्ट्र बलियो बनाउनलाई आएका हुन्थे, बनाए अहिलेसम्म। त्यसो भएको हुनाले यो राष्ट्रको चिन्ताका लागि विदेशी आएका होइनन्। दिल्लीमा बसेर 10 वर्ष युद्ध गर्ने माओवादी दल त छैन नि त अहिले। त्यसो भए यो 12 बुँदेको लगाम चाहिँ दिल्लीसँग छ, अझ विशेष गरी रको प्रमुखका हातमा छ। यो एउटै पार्टी हो, काङ्ग्रेस पनि, नेकपा पनि, के को मधेसवादीको बाबुरामवाला को भन्छ नि, एउटै पार्टी हो यो। यिनीहरूको लगाम चाहिँ रले समातेको छ, सिआइएले समातेको छ, एमसिसी मार्फत पनि पैसा खाएका छन् यिनीहरूले होइन। त्यसो भएको हुनाले यीको खुफिया एजेन्सीका चाहिँ एजेन्ट हुन् यिनीहरू। तितो भाषामा चाइनाको यो नेपालबाट आफ्नो देशमा अप्ठ्यारो ल्याउन पश्चिमाहरूले भारत हुँदै अमेरिकाको आडमा नेपाललाई माध्यम बनाएर आफ्नो देशमा केही दखल पुर्याउन सक्छन् यिनीहरूले भन्ने चिन्ताले उनीहरू बढी सक्रिय भयो। चिनियाहरूको अरू केही पनि छैन। आफ्नो देशको चिन्ताको लागि चिनिया सक्रिय भएर यिनीहरूका ओछ्यानमा याङ्सी पुगेकी हुन् है। यो नेपाल खानलाई चाहिँ चिनले होइन। तर समस्या अब के हुनसक्छ, यही तरिकाको यिनको यी फगत मान्छेहरूको, यी फगत पार्टीहरूको नेताहरूको गतिविधि हो भने चिनियाहरू चाहिँ हुत्तै चाहिँ सिभिलमा चाहिँ सैनिक आउन सक्छन् नेपाल। मुस्लिम सम्मेलन 70मा 2.5 लाख मुस्लिमहरूलाई ल्याएर राखेर त्यहाँ चाहिँ सम्मेलन गरे। यो कोरोना नभइदिएको भए अहिलेसम्म लडाइँ गरिसक्थ्यो यिनीहरूले, भारतमा हमला गरिसक्थ्यो कट्टरपन्थी मुस्लिमहरूले, त्यो लस्कर ए तोयबा आइएस के भन्ने छन् नि। त्यसो भए यो देशलाई क्रीडा स्थल यिनीहरूले बनाउन खोजेको हुनाले भारतले पनि आफ्नो सुरक्षाको लागि, आफ्नो राष्ट्रको सुरक्षाको लागि चिन्ता गर्यो। उनीहरूको बुझाइमा चाहिँ यो मुस्लिमहरूलाई चिनियाको चाहिँ सपोर्ट छ भन्ने छ। प्रधानमन्त्री आफू भइराखेको छ, सत्ताको चाबी बाहिर छ भन्छ। यस्ता मान्छेहरूलाई बोकेर हिँड्यौँ नि त हामी। जनताको कुबुद्धि, विदेशीको तागत, हाम्रा गरिबी, अज्ञानता के थियो, अब त्यसबाट आए यिनीहरू होइन। त्यो भन्छ नि, त्यो फोहोरको रासमा फलेका काउली जस्तै हुन् क्या यिनीहरू। अब राष्ट्रपतिको चासो के प्रधानमन्त्रीले फोन गरेर यसो भन्नु होला, यसो गर्नु होला भने भरमा काम गर्ने राष्ट्रपतिको चासोमा के मतलब गर्नुहुन्छ तपाईँ? के गर्ने बिचारा राष्ट्रपतिले? के छ उहाँसँग तागत? तँलाई यो व्यवस्था ल्याइदिउँला, तँलाई भोलि यस्तो दिउँला भनेको छैन मैले। यिनले त बदमासी गरेका छन् नि। त्यसो भने यिनीहरूको सुरक्षा खोसिदिने पनि यिनीहरूले कुटी कुटी मार्छ जनताले। यिनीहरू आफ्नै घेरामा मात्र छैनन्, यिनीहरू बाहिरी विदेशीहरूको पनि उसमा छन्, यिनीहरू के अरे निगरानीमा छन् र यिनीहरू घेरामा छन्। त्यसो भए यिनीहरूको अन्त्य बेगर यो देशको रक्षा हुँदैन र नेपाली जातिको जीवनको सुरक्षा पनि हुँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ यिनीहरूका झगडामा, यिनीहरूले गर्ने ती कुकर्ममा अब हामीले हाम्रो दिमाग फसायौँ भने
त्यो तपाईँको के भन्छ त्यो अपराधको यिनले गरेको बेइमानीको सेयर लिएको जस्तो हुन्छ क्या। राजा आऊ देश बचाऊ होइन, जनता आऊ राजा ल्याऊ देश बचाऊ भन्नुपर्छ। राजा एक्लैले के पनि गर्दैनन्, जनताले गर्ने हो। राष्ट्र संस्था जरुरी छ, राष्ट्र संस्थाले अभिभावकत्व लिने हो। नेपाली जनताकै छोराछोरीले चाहिँ यो देशलाई बलियो बनाउने हो, विदेशीहरूबाट सुरक्षित राख्ने यो राष्ट्रलाई, नेपाली जनताको जीवनलाई सुरक्षित राख्ने काम नेपालीहरूले नै गर्ने हो। जनता आऊ राष्ट्र संस्था ल्याऊ भन्नुपर्छ। 27-23 वर्ष पञ्चायतले राजा महेन्द्रले अलिअलि केही गरेर यो देश जस्तो बनाए। यी पार्टीलाई अहिलेसम्म हुन्थ्यो भए त हामीसँग देशै हुने थिएन है। त्यसो भएर यिनीहरूले 17 सालको 10 वर्ष 7 सालदेखि 17 साल 10 वर्षभित्रमा मुलुकलाई यिनीहरूले जुन अप्ठ्यारोमा पारेको थियो त्यो बेलाको काङ्ग्रेसले है, अहिले त्योभन्दा पनि यिनीहरूले मुलुक कमजोर बनाए। त्यो बेलामा चाहिँ भारतीय सेना देशमा आएको थियो, भारतीय चाहिँ प्रतिनिधि मन्त्रीमण्डलमा चाहिँ बस्ने व्यवस्था थियो। अहिले त्यो दुईवटा नदेखिएको मात्रै हो त। मान्छे यी उसैका मान्छे हुन् नि, त्यही उनीहरू आफै आएर नबसेका मात्रै हो। मान्छे त आफ्नो बनाएर राख्यो नि त उनीहरूले। यी त सब रले सञ्चालन गरेर रले चलाएका मान्छे हुन् नि। 10 वर्षको युद्ध रले चलाएको बाबुराम प्रचण्ड त देखाइदिए मात्रै हो होइन। त्यसो हुनाले यी बदमासहरू हुन्। यी बदमासहरूबाट हामीले चाहिँ अब नेपाल मुक्त बनाउने, राष्ट्रलाई सुरक्षित राख्ने, नेपाली जनतालाई बचाउने हो भने यी बदमास हुन् भन्ने कुरा नेपाली जनताले बुझ्नु पर्यो र यिनका विरुद्धमा लाग्नु पर्यो। वरिष्ठ पत्रकार तथा राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हालै सचिवालयमा प्रचण्डले सारेको प्रस्तावलाई प्रधानमन्त्रीले वाहियात बकमफुसे यो औचित्यहीन कुराहरू हो, यसले कुनै मूल्य मान्यता अथवा कुनै अर्थ राख्दैन भनेर भन्नुभएको छ। अब योलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब यो बडा यिनीहरूले त जगत हँसाए क्या, नेपालका पार्टीहरूले, नेपालका नेताहरूले होइन। अब प्रचण्डले हाकेको 10 वर्षको युद्ध पनि वाहियात भयो होइन। उनले के जनवादी व्यवस्था स्थापना गर्ने भनेर गरे हो नि त आन्दोलन, क्रान्ति। त्यत्रो नेपाली जनताका छोराछोरीलाई मराए, वाहियात भयो नि। हजुर। त्यही भएर ओलीलाई यो ल्याएको के हो त्यो कति 20 पाने के पत्र दिएका थिए अरे होइन। अब त्यसमा चाहिँ अब ओलीलाई वाहियातै लाग्यो होला। अब मलाई चाहिँ यी मान्छेहरू वाहियात हुने, यिनका कुरा, यिनका गफ होइन, यिनका यी बकवास वाहियात हुने मेरो लागि चाहिँ। यिनका कुराले, यिनका झगडाले, यिनका पत्रले, यिनका सुझावले, यिनका सल्लाहले, यिनका एकताले, यिनका मेलमिलापले, यिनको फुटले, यिनको जुटले देशलाई केही पनि फाइदा हुँदैन। यिनीहरू भनेको यो देशका लागि अभिशाप हो। नेपालका नेताहरू है प्रजातन्त्रको नाममा नेपालका नेताहरू यो देशको बर्बादी गरेका छन्, नेपाली जनताको, नेपाली जातिको बर्बादी गरेका छन्। त्यसो भएको हुनाले यी अभिशाप हो नेपालका लागि। त्यसो भएको हुनाले त्यो वाहियात, त्यो पत्र मात्रै वाहियात होइन कि यी मान्छे नै वाहियात मान्छे हुने। अब भन्न नमिल्ने, अब यसरी भन्दाखेरि चाहिँ अब कति नै आफूबाट असल भएको जस्तो। अब यो क्षुद्र भाषा बोल्नु बाध्य बनायो कि यिनीहरूले हामीलाई। हामीले जाने त्यति मात्रै होइन, अरू पनि धेरै कुरा जानेको थियो। अब के गर्ने जानेर अब बोल्नुपर्ने भयो। अब गलत मान्छेलाई त्यो के भन्छ त्यो आँचीको रासमा ढुङ्गा हान्यो भने त्यसको छिटा आउँछ नि मुखमा। हजुर। त्यही आएको हो क्या हामीलाई। यो अशिष्ट बोलेको, यो अलिकति शिष्टाचार सभ्यताभन्दा बाहिर गएर बोल्नुपर्ने बाध्यता हामीलाई त्यो कारणले आएको छ क्या। किनकि शासक गतिलो भइदिएको भए हामी पनि अनुशासित हुन्थ्यौँ है, संस्कारी हुन्थ्यौँ। अलि सभ्यतामा बसेर बोल्नुपर्ने बाध्यता हुन्थ्यो हामीलाई। केपी शर्मा ओली चाहिँ यति बेला सभ्य भएनन्, उनले जे मलाई त्यही कार्य गरेको हुनाले प्रचण्डले त्यो दोष लाउनु उचित हो भन्नुहुन्छ तपाईँ? होइन, प्रचण्ड कुनै त्यस्तो असल मान्छे होइनन् र चाहिँ ओलीलाई दोष लगाए। प्रचण्ड असल हुन् र उनलाई ओली चाहिँ खराब हुन्, त्यसैले दोष लगाए मैले भन्न मिल्दैन कि। दुइटै एउटै हुन् भने नि मैले एउटै ड्याङको मुला नै हो उनीहरू। ओलीले देशलाई के दिनुभयो? पाखुरामा समातेर सेनाले चाहिँ अङ्गरक्षकले चाहिँ कुर्सीमा लगाएर राख्नुपर्ने, दुईवटा खुट्किला चढ्न नसक्नेले किन बसिराख्नुपर्ने देशको यत्रो सङ्कटको बेलामा प्रधानमन्त्री भएर? छोडिदिए हुँदैन? प्रचण्ड बलियो हट्टाकट्टै छन् नि। छोडिदिए भयो नि त। उसलाई माधव नेपालले छोडे भयो, झलनाजीलाई छोडे भयो होइन। त्यो बुढो गोरुले कोलोरी गाई ओगडे जस्तो सत्ता हो नि, यो ओगड्ने होइन नि। सत्ताले त जनतालाई डेलिभरी गर्नुपर्छ, सत्ताले त देश बलियो बनाउनुपर्छ। प्रधानमन्त्री जिउँदो जाग्दो जहाँ पाए त्यहाँ अलि हिँड्दा हिँड्दै कहीँ कोरोना लागेर सबै हाम्रो एउटा प्रधानमन्त्री मरे के फरक पर्थ्यो? जनताका लागि मऱ्यो भन्नुहुन्थ्यो नि। यिनले त दुनियाँका छोराछोरीलाई लडाएर मराए, त आफू मर्दैनन् नि यिनीहरू होइन। त्यसो भने यी गलत मान्छे हुन्। हेर्नुहोस्, यी गलत मान्छेहरूका चाहिँ विषयमा अब हामीले चर्चा गर्नु हुँदैन। अब हामीले एउटा नयाँ राजनीतिक
तौर तरिका, प्रजातान्त्रिक तौर तरिकाका निमित्त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा हामी फर्किनुपर्छ। अन्यथा चाहिँ यो मुलुक यी दलका नेताहरूले रसातलमा पुगाउँछन्। विदेशी खुफिया एजेन्सीका डिजाइनमा सत्ता चलाइराख्या, विदेशीका चाहिँ खुफिया एजेन्सीका डिजाइनमा क्रान्ति र युद्ध चलाइराख्या मान्छेहरूका बिचको झगडाले केही पार लाग्दैन, यो देशलाई हित हुँदैन, यो देशको भलो हुँदैन। त्यसो भएको हुनाले प्रचण्ड बडा असल मान्छे हुन् र ओलीलाई खराब भने अब यो त हाँस्यास्पद कुरा हो क्या। यो चाहिँ यी दुइटै एउटै ट्याङ्का मुलाउने, यी दुईटा मात्र होइन, यो देशको राजनीतिमा प्रजातन्त्रको चाहिँ मसिहा हुँ भन्ने ठान्ने काङ्ग्रेसहरू कहाँ छन्? एउटै ट्याङ्का, यिनले त बाँडेर खाए नि त। एमसिसीमा यिनीहरूको एउटै पार्टी छ, एमसिसीमा काङ्ग्रेस फरक पार्टी छैन नि, एउटै पार्टी हो नि। काङ्ग्रेस पनि नेकपा पनि एउटै पार्टी हो। एमसिसी पास गर्नुपर्छ भने यिनीहरूले राष्ट्रघात गर्ने कुरामा यिनीहरूले काहीँ पनि विवाद गरेनन्। महाकाली सन्धि गर्ने बेलामा पनि चाहिँ के अरे शेरबहादुर प्रधानमन्त्री थिए, अपोजिसनमा ओली थिए, गरे यिनीहरूले। राष्ट्रघात, जनघात, जनहत्या, अपराध, भ्रष्टाचार, लुट खसोट सबै कुरामा यिनीहरू एक ठाउँमा छन्, यी भ्रष्ट नेताहरू। त्यो भएको हुनाले ओली र प्रचण्डको झगडा देश बलियो बनाउनलाई होइन, तँ बलियो हुने कि म बलियो हुने भन्ने झगडा मात्रै हो। त्यसो भएको हुनाले यस्तो अर्थहीन झगडामा चाहिँ हामीले धेरै बहस गर्न हुँदैन। अब यति बेला प्रचण्डले शीर्ष नेता प्रचण्डसहित केपीले प्रचण्डसहित नेपालका 5 शीर्ष नेताहरूलाई निगरानीमा राखिरहेको अवस्था छ। अब यो निगरानी चाहिँ के को कारणले राखे जस्तो लाग्छ तपाईँलाई? त गाह्रो पऱ्यो यिनीहरूलाई। अब जनताले पनि निगरानी गरेको छ, त्यो 12 बुँदे दिल्ली सम्झौता गरेर आयो, भारतीय खुफिया एजेन्सीले पनि निगरानीमा राखेको छ, चिनले पनि निगरानीमा राखेको छ, यी सबैलाई के। हजुर। अब को नेताहरूले 4-5 जनालाई अब ओलीले निगरानीमा राखे, ओली कसै अरूको निगरानीमा छन्, या को निगरानीमा छैन। मलाई कतैबाट हटाउनलाई यो के अरे चाल रच्दैछ कि भनेर त्यो किसिमले निगरानी राखे हो। अनि त्यही त देशको चाहिँ निगरानी गर्ने संस्था कुन हो? त्यो पार्टी संयन्त्र हो कि राज्यको अनुसन्धान चाहिँ राष्ट्रिय अनुसन्धान भन्ने अहिले त प्रधानमन्त्रीको मातहतले निगरानी गर्दैछ कि पार्टी कार्यकर्ताले गर्दैछन् कि सेनाले गर्दैछ कि कसले निगरानी गर्दैछ? होइन, निगरानी गर्नुपर्ने देशको भौगोलिक अखण्डताको निगरानी गर्नुपर्ने, नेपाली जनताको जिन्दगी कस्तो छ, के छ, दुःख छ कि सुख छ कि त्यसको निगरानी गर्नुपर्ने। होइन, जनता रोगले भोगले शोकले मर्दै गर्दा कहाँ मरे, कसरी मरे, त्यसरी मर्न हुँदैन थियो भनेर त्यो निगरानी गर्नुपर्ने, त्यसको सूचना कलेक्सन गर्नुपर्ने, विवेकयुक्त शासक भएको भए, मान्छे भएको भए क्या। मान्छेमा हुन्छ नि मानवीयता, शासकमा त यी त अमानवीय मेरो सत्ता मेरो कुर्सी हटाउनलाई लागिरहेछन् भनेर निगरानी गर्ने। हजुर, त्यसलाई निगरानी गर्ने काम गरे भन्नु। त्यही आफू अब म बाँच्छु कि बाँच्दिनँ, अब मलाई चाहिँ सत्ताबाट कसले खसाल्छन् त्यो कुरा बुझ है भनेर निगरानी गर्ने, जनता जेसुकै होस्। ओली त्यही गर्ने होइन। हजुर। होइन, उनका चाहिँ चट्टापट्टाहरूले, उनका चाहिँ ती को छन् तिनका भक्तहरूले त्यही निगरानी, देशको निगरानी, जनताको जीवनको निगरानी, जनताको जिन्दगीको निगरानी त कसैले पनि नगर्ने भयो नि त। त यी मान्छेहरूको बारेमा अब बहस चर्चा गरेर यो आफ्नो मानो खाएर घोग्रो सुकाउनुको अर्थ छैन। यी मान्छेहरूलाई छोडिदिउँ हामीले प्रजातान्त्रिक तरिकाले। अब यस्ता मान्छेहरूलाई बोकेर चाहिँ देश यस्ता मान्छेहरूको हातमा छोडेर त पार लाग्दैन नि त, देशलाई त राम्रो हुँदैन, नेपाली जनताले सुखको जीवन नेपाली जनताले बाँच्न त पाउँदैनन्। त्यसो भएको हुनाले यिनीहरूको बारेमा हामीले विकल्प खोज्नुपर्छ भनेर राष्ट्रिय शक्ति अभियानले एउटा आन्दोलनको तयारी गरेको छ। 15 गते हामी माइतीघर मण्डलामा 11:30 देखि जम्मा हुन्छौँ र बानेश्वरमा गएर हामीले पणसभा आमसभा के हो त्यो त्यहाँ गर्छौँ र त्यसमा बाहिरको वक्ताहरू पनि बोलाएका छौँ हामीले। जस्तै काङ्ग्रेसकै विपिन कोइराला बोलाएका छौँ, नेकपाबाट कोही इमान्दार चाहिँ देशभक्त चाहिँ राष्ट्रवादी साथीहरू छन्। कम्युनिस्ट भइराख्न पाइयो क्या, यिनको मनपरी तन्त्र हो नि यो त, यो त कुनै देशको तन्त्र त होइन, यो नेपाली जनताको तन्त्र त भएन यो। त्यसो भएको हुनाले पहिला देश राखौँ, आज देश रहने कि नरहने भन्ने अवस्थामा आयो। उता उत्तरबाट पनि थिचोमिचो गरेको छ, उताबाट पनि भौगोलिक थिचोमिचोको चरम सीमा नाग्यो। राजदूत गएर यिनका ओछ्यानमा यिनीहरूसँग सुत्ने भयो, अनि खुफिया एजेन्सीको चाहिँ प्रमुख आएर चाहिँ रको चिफ आएर यिनीहरूसँग सुत्ने भयो। यी कहाँ कहाँ सुत्न जाने भए चाहे रका प्रमुख सामन्त कुमार गोयलले सल्काएको विवादको आगो निभाउन भर्खरै चिनी राजदूत हो याङसीको प्रवेश भएको छ। यो सल्केको आगो निभाउन सक्छिन् अनि यो सक्रियतालाई चाहिँ के भन्न चाहनुहुन्छ? यो सङ्घीयता त यो फटाहरूको काम हो। यो सङ्घीयता राज्य विखण्डन गर्नका लागि ल्याएको है। धर्मनिरपेक्षता
यिनीहरूले हाम्रो राष्ट्रलाई हाम्रो राष्ट्रको आत्मा मारेको। त राष्ट्रको धर्म हुन्छ नि, यिनले त राष्ट्रको धर्म हुँदैन भने कहाँसम्मका फटा हुन् क्या यिनीहरू। नेपालका पार्टीहरू नेताहरू सबै नेताहरूलाई नभनौँ, धेरै जसो जसले सहमति जनाए ती पनि अपराधी हुन् नि। किन सहमति, धर्म निरपेक्षतामा सहमति किन जनाएको हुन्छ? आज धर्म निरपेक्षता चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर जसले भन्दैछन्, हामीले त सुरुदेखि भन्यौँ राष्ट्र संस्था पनि यो देशको आधार हो, राष्ट्रियताको आधार हो, एकताको आधार हो र यो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त पनि आधार हो। विदेशीले यहाँमाथि हमला गर्छन्, त्यो भएर यो राष्ट्र संस्थाकोलाई त त्यसको माया थिएन होइन। त्यसो भएको हुनाले यिनीहरूले त्यो बदमासी गरे, आत्मा मारिदिए। हाम्रो राष्ट्र, यो हिन्दू राष्ट्र भइदिएको भए, राष्ट्र संस्था भइदिएको भए आज यिनको पनि यो गति हुँदैन थियो, दलाल भन्नु पर्दैन थियो नि हामीले। नेपाली जनताले यति यिनीहरूलाई मानमर्दन हुने गरी गाली गर्ने थिएनन् नि। राष्ट्रपतिको पनि इज्जत हुँदो, यिनीहरूलाई पाउनुपर्ने मान सम्मान जुन थियो त्यो जनताले खोज्यो, किनकि त्यो योग्यता नै भएन यिनीहरूसँग। शासन शैली पनि त्यो भएन, कार्यशैली पनि त्यो भएन, चरित्र पनि त्यो भएन। देश भने नि मैले, देशभित्र पनि झगडा खेल्ने, आपसमा पनि झगडा खेल्ने, अनि बाहिर विदेशीहरूसँग पनि झगडा खेल्ने। अब ठ्याक्कै भनिदिनुहोस्, नेकपाको आन्तरिक द्वन्द्व भइरहेको बेलामा तपाईँको यो भारतीय राजदूतहरूको आगमन हुन के जरुरी हो? भारतदेखि लिएर चीनका राजदूतहरू पनि यति बेला आइराख्नु भएको छ, यो आवश्यक हो त? होइन, अब यो यिनीहरूलाई थाहा होला, हामीलाई त आवश्यकै ठानेका थिएनौँ। के आवश्यक हामीलाई? देशको लागि आवश्यक होइन। देशको लागि यो देश बलियो बनाउन भारतीय प्रमुख आएका हुन् र यिनीहरूले विदेशीलाई त्यो 12 बुँदे सहमति गर्दै यिनीहरूले आए नि त्यहाँ दिल्लीबाट। यिनीहरू यो यहाँभित्र चाहिँ यहाँ 6 दल 7 दल 2 दल 3 दल जति दल भने पनि अहिले माओवादी दल खै छैन। सुन्दा नमिठो सुनिएला, म माफी चाहन्छु है। भारतीय रहका एजेन्ट अनि तपाईँको चाइनिजको राजदूतलाई पनि यो भन्नुभयो तपाईँले? होइन, चाइनिजको त आफ्नो चासो छ है, किनभने यहाँ त हामीसँग केही पनि बाँकी छैन नि त। सुरक्षा अङ्ग पनि यिनीहरूले खतम बनाइहाले। अब ठ्याक्कै यति बेला यो चाइनिज राजदूत हो याङछी आउनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? होइन, मैले अघि पनि भने तपाईँलाई, उनीहरूको आफ्नो चासोको र चिन्ताको लागि आएको हो। भारतीयहरू पनि सुरक्षा चिन्ताको लागि आएको हो है। कट्टरपन्थी मुस्लिमहरूको यहाँ सम्मेलन गराए यिनीहरूले, यी दोक्लाहरूले, बेइमान नेताहरूले। कट्टरपन्थी मुस्लिमहरूको यहाँ चाहिँ के अरे भारतका बाहेक अरू देशका कट्टरपन्थी मुस्लिमहरूलाई ल्याएर सम्मेलन नगर भन्दै भारतले भन्दै त्यहाँ सम्मेलन नगर्ने भनेर गृहमन्त्रीले चाहिँ पत्र पठायो त्यो मुस्लिम आयोगलाई। यो मुस्लिम के सङ्घ भन्ने छ नि यो है, त्यसमा अनि त्यसले पछि के गृहमन्त्रीसँग खुसामत गरेर फेरि यिनीहरूले चाहिँ त्यो होइन। त्यसो भए भारतको चासो पनि सुरक्षाको चासो हो, चिनियाहरूको चासो पनि सुरक्षाको चासो। यिनीहरूले त राज्य हामीसँग छैन नि त अहिले। यिनीहरूको हातमा छ राज्य त यो त भाँडमा गयो नि राज्य त, यहाँ त केही पनि छैन नि। न हामी आफ्नो सुरक्षा गर्न सक्ने भए यिनीहरूले चाबी भाइरकासँग छ, त्यो ताला हामीसँग छ भन्नु बाबुरामजीले भनेको थियो नि एकचोटि। बडैमानको नेता हुनुहुन्छ नि एकजना, बडा सबभन्दा विद्वान। सत्ताको चाबी प्रधानमन्त्री आफू भइराखेको छ, सत्ताको चाबी बाहिर छ भन्छ। यस्ता मान्छेहरूलाई बोकेर हिँड्यौँ नि त हामी। गैर जिम्मेवारी अभिव्यक्ति आयो त्यो त अब लाज मान्दैनन् यिनीहरू। अब के गैर जिम्मेवारी भनेको त जसले जिम्मेवारीको फिल गरेको हुन्छ त्यसलाई पो त्यो प्रश्न गैर जिम्मेवारीको महत्त्व थाहा हुन्छ त। अब यी त बनाएका मान्छेहरू नि, आफै स्वाभाविक रूपमा बनेर आएका होइनन् यिनीहरू। त्यो खान पनि नमिल्ने, हेर्न चाहिँ मिल्ने, यी त्यस्तै हुन्। यिनको गति पनि त्यही हो, मति पनि त्यही हो, बुद्धि पनि त्यही हो, देखिहालियो नि। अब योभन्दा बढी के बुझ्नु बाँकी छ नेपाली जनताले? त्यसो भएको हुनाले यिनीहरूको अन्त्य नै, नेताहरूको अन्त्य, व्यवस्थाको अन्त्य भनिराखेको छैन। प्रजातन्त्र चाहिन्छ त विधिको शासन हुनु पऱ्यो नि। प्रजातन्त्रमा देश बलियो हुन्छ, प्रजातन्त्रमा जनता सुखी हुन्छन्, प्रजातन्त्रमा जनताले न्याय पाउँछ, सुरक्षा पाउँछ, भोलिको वृद्धि विकास जनताको सुनिश्चित गरिदिन्छ व्यवस्थाले। प्रजातन्त्र जनताको व्यवस्था भने हो नि त त्यो। यो कुनै तानाशाहको मुठीभर मान्छेहरूको अधिनायकवाद चलाउने व्यवस्था हो र प्रजातन्त्र भने? आज ओलीको अधिनायकवाद, प्रचण्डको अधिनायकवाद, शेरबहादुरको अधिनायकवाद हो नि यो। यसलाई पनि प्रजातन्त्र भन्ने? त्यसो भए हुनाले यसको विकल्प खोज्नका निमित्त राष्ट्रिय शक्ति अभियान 15 गतेदेखि हामी आन्दोलनमा छौँ, जाँदैछौँ, निरन्तर आन्दोलनमा जान्छौँ। त्यो दिनको लागि हामीले बाहिरबाट पनि वक्ता बोलाएका छौँ। विपिन कोइराला नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ, उहाँलाई पनि हामीले अतिथि वक्ताको रूपमा बोलाएका छौँ। अब सडकमा जान्छौँ र आम नेपालीहरूलाई सडकमा अब वैकल्पिक शक्तिको रूपमा हामी हामी त अरूले जस्तो यसो भएन उसो भएन हामी गर्छौँ भन्ने हो, हामी गरेर देखाइदिने हो। अब ठ्याक्कै सत्तारूढ दलमा बढेको विवादप्रति राष्ट्रपतिको चासोलाई यहाँले स्वाभाविक देख्नुहुन्छ कि देख्नुहुन्छ?
चाबी प्रधानमन्त्री, ताला अहिले त अब यो देखिँदा चाहिँ ती ठाउँमा ती निकायमा मान्छे अलग अलग मात्रै हुन्। यो देशको राष्ट्रपति र प्रधानमन्त्री एउटै हो देख्छु मैले त, मेरो नजरले त। प्रधानमन्त्री ओलीले नै बनाएको, उहाँलाई नेकपाले बनाएको हो नि त। आफूले सहजताको एउटा वातावरण खुलाउनलाई राष्ट्रपति राख्या हो भन्नुहुन्छ। त ओलीले जे भन्नुहुन्छ त्यही गर्ने हो उहाँले। के को चासो उहाँको? चासो न सासो। अब ठ्याक्कै अब यति बेला प्रचण्ड नेपाल खेमाले ओलीलाई चौतर्फी घेरिसकेको अवस्था पनि एउटा सिर्जना भएको छ। अब यो अवस्थामा अब राजनीतिकको मोडल कस्तो फेरिने सम्भावनालाई कसरी देख्नुहुन्छ? अनि यिनीहरू चाहिँ यी पार्टीभित्रै यिनका नेताहरूको घेराउमा मात्र छैन, यिनी जनताको घेराउमा पनि छन्। यिनको सुरक्षा खोसिदिने हो भने कोही पनि एक्लै हिँड्न सक्दैन, मर्छन् यिनीहरू। मार्छ, जनताले कुटी कुटी मार्छ यिनीहरूलाई। राज्यले सुरक्षा, भोलि हामी आयो भने त सुरक्षा खोजिदिन्छौँ नि। हिँड्ने वातावरण छैन। म हिँडे जस्तो हिँड्नु त यिनीहरू एक्लै। मैले एकजना मान्छे मारेको छैन, मैले कसैको चोरी गरेको छैन, लुट्या छैन, ठगेको छैन कसैलाई है। मलाई ऋण लाग्यो होला, मलाई ऋण कसैले दिएको होला, मैले कसैलाई ठगेको छैन, तँलाई यसो दिउँला उसो दिउँला भनेर भनेको छैन मैले। त्यसो भएर नयाँ ढङ्गले सोचौँ हामी, नयाँ तरिकाले सोचौँ हामी। यिनीहरू काम नलाग्ने, कुनै शरीरमा एउटा अङ्ग काम नलाग्ने भयो भने त्यसलाई काटेर फाल्नुपर्छ क्या। विवेकमा तपाईँको ट्युमर चाहिँ बन्यो भने दिमागमा, त्यो ट्युमर ननिकालेसम्म त मान्छे मर्छ नि। यिनीहरू यो राष्ट्रका ट्युमर जस्तै हुन् क्या, टाउकोभित्र जम्मा भएका, गिदीभित्र जम्मा भएका ट्युमर जस्तै हुने यिनीहरू। अपरेसन गरेर फाल्नुपर्छ, अनि मात्रै यो देश बाँच्छ र नेपाली जनता बाँच्न सक्छन्। अन्यथा यिनीहरूकै पछाडि लाग्ने हो र यिनीहरूको विकल्प छैन है। कसैले भन्छ भने त्यो पाखण्ड हो, त्यो मूर्ख हो। त्यो मूर्खले यिनीहरूसँग सती जाला, तर देश यिनीहरूसँग सती जाँदैन, नेपाली जनता यिनीहरूसँग सती जाँदैनन्। विकल्प खोज्छन् र हामी त्यो विकल्प दिनका निमित्त सडकमा आम नेपालीहरूलाई अपिल गर्छौँ र जनताकै बिचबाट संवैधानिक राज संस्थाका माध्यमद्वारा, बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा विकल्प खोज्नका निमित्त अपिल गर्दैछौँ हामी। अब केपी शर्मा ओलीले केही समय अगाडिको अन्तर्वार्तामा म अरूलाई पनि प्रधानमन्त्री हुन दिन्न, म आफू पनि बरु नरहँला, अब तर नयाँ पिँढीलाई नयाँ हस्तान्तरण चाहिँ गर्नुपर्छ नयाँ पिँढीलाई भन्ने एउटा जुन वक्तव्य भन्नुभयो, के साँच्चै उहाँले यो नयाँ पिँढीलाई हस्तान्तरण गर्नु होला? को नयाँ पिँढी भन्दा जिउँदो को छ त्यहाँभित्र नयाँ पिँढी? प्रचण्डलाई दिन उहाँलाई चाहिँ अप्ठ्यारो लाग्यो हुनाले नयाँ पिँढी भने को छ नयाँ पिँढी? दुईटाको द्वन्द्वले अर्कालाई बरु म दिन सक्छु भन्ने किसिमको प्लान हो त्यहाँको। त्यही हो, उहाँ त्यो अरूलाई दिन नचाहेको भए नयाँ पिँढी भने को त आऊ दिए भयो नि त प्रधानमन्त्रीले। त्यत्रो चाहिँ लाखौँ 8 लाख कति कार्यकर्ता छ भन्छ नेकपाभित्र, नयाँ पिँढी कोही म हुन्छु भन्न आएन ओलीलाई? कोही आउनु पर्ने नि। अब ठ्याक्कै यति बेला देशका विभिन्न ठाउँहरूबाट तपाईँको ठुलो जनलहर देखिरहेछ, राजा आऊ देश बचाऊ भनेर। अब ठ्याक्कै भनिदिनुहोस्, राजा आउने सम्भावनालाई कसरी देख्नुहुन्छ? राजा आऊ देश बचाऊ होइन, एक्लै राजाले केही पनि गर्न सक्नुहुन्न है। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा यो देशलाई बलियो बनाउनका निमित्त हामी काम गर्छौँ। आम नेपालीहरूले काम गर्नु पर्यो। सबै राजनीतिक पार्टीभित्र बदमास नेताहरू मात्रै छैनन्, इमान्दार पनि छन्, राष्ट्रवादी छन्, देशभक्त छन्। उनीहरूले चाहिँ पनि अब बुझ्ने बेला आयो। विद्रोह गर्नुहोस्, हरेक पार्टीबाट आउनुहोस्, जनताको बिचमा आउनुहोस् न है। यो सधैँभरि ढाँटेर 70 वर्षदेखि ढाँटे नि पार्टीहरूले। पार्टीभित्रकै मान्छे लाग्नु पर्यो। भोलि लडाइँ भयो, देश बिग्रियो भने काङ्ग्रेस एमालेले कुटाइ खाँदैन, हिजो खाएको जस्तो हामी मात्रै मार खान्छौँ, सबैले खान्छ नि। त्यसो भयो भने यिनीहरूले देशलाई नराम्रो ढङ्गले युद्धमा फसाउने खतरा छ। त्यसो यिनका पछाडि लाग्ने होइन, यिनीहरूबाट मुक्त भएर चाहिँ देशको पक्षमा लाग्ने विचार चाहिँ आम नेपालीहरूले बोक्नु पर्यो। हाम्रो त्यही अपिल हुन्छ। अब राजा पहिलेकै शैलीमा आउने हो या परिमार्जन सहितको? पहिलेको शैली केही पनि, पहिलेको शैली र अहिलेको शैली अब त्यो के हो म जान्दिनँ। राजा देशप्रति इमान्दार हुन्छन्, राजाले देशप्रति घात गर्दैन, विदेशीहरूका कुरा सुन्दैन है, त्याग गर्छ। यत्रो त्याग गर्यो नि है। कुनै यिनीहरूले भनेको तानाशाह भए, राजा तानाशाह थिए भने तानाशाहले यत्तिकै छोडेको छ संसारमा आफ्नो सानमान, हजारौँलाई कत्लेआम गरेर जान्थे नि। नेपालको राजा जति प्रजातान्त्रिक अरू कुनै प्राणी नै छैन। यिनले गफ गरेका हुन्, फटाहरू हुन्, यिनको विश्वास गर्नु हुँदैन। राज संस्था, राजाभन्दा पनि राज संस्थालाई यो हाम्रो परिचय बनाइदिने राज संस्था हो। हामीलाई नेपाली बनाउनका निमित्त चाहिँ अगुवाई गर्ने राज संस्था हो। त्यसो भएको हुनाले यो राज संस्थाका माध्यमद्वारा, संवैधानिक चाहिँ राज संस्था र बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा हामीले देश
हामी चलाउँछौँ भनेर अब आउनु पऱ्यो सक्ने मान्छेले सडकमा। हामीले त्यही अपिल गरेका छौँ र मुलुक अब त्यतैतिर जान्छ। पहिलेको र अहिलेको होइन, प्रजातान्त्रिक राज संस्थाको चाहिँ हो र त्यो हिजो पनि थियो, त्यो आज पनि छ, भोलि पनि त्यही ढङ्गले अगाडि जान्छ। राजाको अभिभावकत्व हुन्छ, राज संस्थाको अभिभावकत्व हुन्छ, नेपाली जनताले नै यो देश हाँक्ने परिपाटी मिल्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा राष्ट्रिय शक्ति नेपाल के हो र यसले अब भावी दिनहरूमा कस्तो कस्तो कार्यहरू गर्दै यो राष्ट्रिय शक्ति नेपाल भनेको एउटा राजनीतिक चाहिँ मुलुकका चाहिँ विविध चाहिँ सङ्कटहरू मुद्दाहरू उठान गर्ने एउटा राजनीतिक शक्ति हो। यो राजनीतिक व्यक्तिहरूको सहभागितामा निर्माण भएको एउटा अभियान हो, यो पार्टी होइन। यसमा कुनै पनि राजनीतिक विचार बोकेका साथीहरू नेताहरू यसमा आएर आफ्ना विचार राख्न सक्नुहुन्छ। यो सामूहिक प्लेटफर्म हो अहिलेलाई। त त्यसका लागि हामीले अहिले चाहिँ यो 15 गते जुन एउटा आन्दोलनको घोषणा गरेका छौँ, पहिलो उपत्यकाव्यापी कार्यक्रम हो हाम्रो त्यो। त्यसमा चाहिँ हामीले आम नेपालीहरूलाई अपिल गर्छौँ कि यो देश अप्ठ्यारोमा पर्यो, भौगोलिक हाम्रो अखण्डता माथि खण्डित हुने चाहिँ खतरा पैदा भयो, राष्ट्रियता कमजोर भयो, नेपाली जातिका बिचमा लडाइँ हुने खतरा देखियो, गराउने भए यिनीहरूले विदेशीहरूले हैन। यी तमाम समस्याहरूबाट मुलुकलाई जोगाउनका निमित्त देशभक्तहरू, राष्ट्रवादीहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो है। राज संस्थाका माध्यमद्वारा यो राष्ट्रलाई बचाउनु पर्यो, हामी आफू पनि बाँच्नु पर्यो, देश पनि बचाउनु पर्यो र विधिको व्यवस्था स्थापित गर्नु पर्यो भन्नका निमित्त यो राष्ट्रिय शक्ति निर्माण भएको हो। र हामी यो 15 गते चाहिँ हाम्रा कुरा, बाँकी कुरा हामी यहाँहरूलाई पनि त्यति बेला निम्ता गर्छौँ, यहाँहरूको सहयोगको अपेक्षा राख्छौँ। हामी त्यही भन्छौँ, आम नेपालीलाई सुन्ने गरिकन हामी त्यही भन्छौँ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब तेरो विचार मेरो विचार नभनिकन राष्ट्रिय शक्ति अभियानले चाहिँ सञ्चालन गरेको यो अभियानमा सहभागिता जनाएर आफ्नो मुलुकप्रतिको धर्म निर्वाह गर्नका निमित्त हामी विनम्रताका साथ अपिल गर्न चाहन्छौँ। हस्, कार्यक्रममा सरिक भइदिनु भयो, यसको लागि धन्यवाद। ल, मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।